हेलो गाइज एन्ड वेलकम टु माई नेक्स्ट ब्लग र फेरि पनि मेरो नयाँ भिडियो आइसक्यो है। र आजको भिडियो चाहिँ कतै घुम्न जाने चाहिँ होइन है। आजको भिडियो सायद हजुरले टाइटल हेरेर पनि थाहा पाउनु भयो होला है के को बारेमा हो भनेर। त्यही पनि म हजुरलाई फेरि पनि भन्दैछु कि आजको भिडियो चाहिँ हाम्रो ड्रोन अनबक्सिङ वाला हुनेछ है। सायद यो मेरो फर्स्ट एक्सपिरियन्स हो, मैले कुनै अनबक्सिङ चाहिँ गरेको छैन। मैले चाहिँ ड्रोन मगाएको छु हैन, जसले अब हजुरलाई अझै पनि राम्रो राम्रो भिडियोहरू दिने ट्राई गर्दैछु हैन। त्यसैले मेरो ड्रोन चाहिँ अब कुन चाहिँ ड्रोन हो, के ड्रोन हो, कस्तो हो, के हुँदो रहेछ यो चाहिँ हजुरलाई देखाउनका लागि चाहिँ आज मैले अनबक्सिङ गरेर हजुरलाई देखाउँदैछु। र यो खोल चाहिँ दराज है, मैले दराज अनलाइनबाट मगाएको हो हैन। अब के कस्तो छ हैन, र दराज अनलाइनबाट र ओलिज स्टोर है, दराज अनलाइनको पनि भित्र फेरि ओलिज स्टोरबाट यो ड्रोन पठाएको छ। र यसको प्राइस चाहिँ हजुरले थाहा पाइहाल्नुहुन्छ मेरो भिडियोहरू हेर्दै जाँदाखेरि। हजुरले यसको प्राइस कति हो, कसरी लिने सबै म हजुरलाई भन्ने नै छु हैन। र आज चाहिँ अब अनबक्सिङ गरेर हेरौँ यो ड्रोन भित्र के हुँदो रहेछ है। त्यसको लागि अब मैले कैँची पनि रेडी पारेको छु। र यो दराजबाट त मैले यहाँ ड्रोन छ कि छैन भनेर चेक गर्नका लागि खोलिसकेको छु। तर यो ड्रोन भित्रको चाहिँ मैले खोल्न भ्याएको छैन है। र जुन कम्पनीबाट हामीले यो ड्रोन लिएको छौँ त्यसको चाहिँ भ्याट बिल यहाँ रहेको हुन्छ। यसलाई अहिले जरुरी पर्छ साइड लगाऊ। हेर्नुहोस् यो चाहिँ प्याकिङ यसरी हैन, बिन्दास तरिकाले एकदम मजा तरिकाले प्याकिङ भएर आएको हुन्छ। अब यसलाई चाहिँ हामी अनबक्सिङ गर्न लागिरहेका छौँ। लेट्स स्टार्ट। ड्रोन है, यस DJI Mini 3 Pro ड्रोन चाहिँ अब हाम्रो हातमा छ है। अब यसको चाहिँ यो खोलेको छैन, होप कि अब राम्रै छ है भित्र, किनकि यहाँ पनि प्लास्टिक छ र यसमा प्लास्टिक भएको हुन्छ है। यस्तो प्लास्टिक छैन भने हजुरले नखोल्दा पनि हुन्छ हैन, किनकि त्यो फेक पनि हुन सक्छ नि त। अब हेरौँ जस अब यहाँ अलिअलि हजुरले इन्स्ट्रक्सन हेर्न सक्नुहुन्छ है। यहाँ के छ कस्तो छ, यहाँ जस्तै ड्रोन देखाएको छ, ब्याट्री देखाएको छ हैन, RC वाला रिमोट। मेरो रिमोट चाहिँ यो खाले छ हैन। खोल्न पनि माया लाग्छ है अब क्या नि हैन। म्यानुअल गाइड्स साइडदेखि लिएर यहाँ स्क्रुड्राइभर के भनेछ अब सबै छ। अब के छ हेरौँ है त। उठाइयो है। ओके, अब यसको यो कैँचीको जरुरी चाहिँ छैन है। हामी चाहिँ माथि छतमा आएर सुट गरिरहेछौँ, त्यसैले एकदम गर्मी पनि भइरहेछ है। ल लुक एट गाइज, DJI Mini 3 Pro है। अझै यहाँ पनि स्टिकर लगाएको हुन्छ है। यो स्टिकरलाई पनि उकाइदिउँ। ल चट्ट लाएर ल अब चाहिँ हाम्रो यो टक्क यसरी बक्स चाहिँ अन भयो है। यो बक्स खोल्न पनि एकदम मजा लाग्यो हैन। अब यहाँ स्क्यान मी के भनेको छ, अरू यहाँ पनि हेर्न सक्नुहुन्छ है। र सबैभन्दा पहिला चाहिँ चिटिक्क परेको यहाँ ड्रोन चाहिँ देखियो है। ल यो चाहिँ ड्रोन हो है, एक हातमा पनि अड्दो रहेछ है। वाओ, जो छ हेर्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो नि त। अरूले अनबक्सिङ गरेको यताउति देख्दा है कत्रो होला के होला भन्ने एकदम उ लाग्थ्यो। यो अहिले साइड लगाऊ हैन। वाओ, यो चाहिँ हजुरहरूको ड्रोन है। ल हेर्नुहोस्, अब सर्वप्रथम चाहिँ हामीले पहिले यो साइडमा राखौँ है। ओके, अनि यहाँभित्र के हुँदो रहेछ हेरौँ। अब यो घैँटो के हो थाहा छैन मलाई पनि है। यो पनि साइड राखौँ। र हजुरको RC वाला रिमोट भनेको चाहिँ यो हो हैन। यसमा चाहिँ यहीँ स्क्रिन हुन्छ हैन, स्क्रिन यहीँ भएको। अर्को RC-N1 अथवा समथिङ RC नभएको रिमोटको त नर्मल वाला रिमोटमा चाहिँ यहाँ स्क्रिन हुँदैन। यहाँ माथि चाहिँ मोबाइल राख्नुपर्छ भने यसमा चाहिँ रिमोटै यहीँ हुन्छ हैन। अब यो RC वाला रिमोट पनि खोलेर हेरौँ न हैन। सायद मैले फर्स्ट टाइम अनबक्सिङ गर्ने भएर होला है, गरेको भएर होला सायद। ओ मेरो हात त कामिरहेछ है। वाओ, लुक एट गाइस है, यस्तो दामी स्क्रिन छ हैन। टक्कै यहाँबाट उडाउँदा त आइ हाय छुट्टैवाला बेस्ट फिल हुनेछ है। अब यसलाई पनि एकछिन यहाँ साइड लगाऊँ। अब बाँकी रह्यो, अब यो हजुरलाई थाहा छ कुनै पनि नयाँ प्रोडक्टहरू किन्दा चाहिँ यो अवश्य आउँछ त्यसमा है। यो आउने गर्छ। अब यो चाहिँ हजुरको अब केहीले नखाओस् या किरासिरा नलाओस् भन्ने तरिकाले होला। ओके, र बाँकी यो बक्समा चाहिँ अरू केही पनि देखेको छैन है। अब यसको अनबक्सिङ गरौँ। अब यो भित्र चाहिँ हाम्रो के हुँदो रहेछ हेरौँ है त।
ओके ल यो चाहिँ हजुरको चार्जर है। अब यो चार्जरको नाम चाहिँ हजुरलाई थाहा छ होला सायद है। अहिले अब धेरै जसो चार्जरहरू यस्तै युज हुन्छ र यो चाहिँ चार्जर है। चार्जरको हजुरको सिर्फ यो तार मात्रै आएको हुन्छ, अरू आउँदैन है। अरू पछाडिको चाहिँ आफै जोड्नु पर्छ। अब हजुरलाई थाहा छ यो गेन्टेन मेन्टेनहरू हैन, त हजुरकोलाई थाहा छ जो हामीले कहिले पनि पढ्दैनौँ हैन। यो हजुरलाई पक्कै पनि थाहा छ होला। ल यदि पढ्न चाहनुहुन्छ भने पनि यहाँ छ कसरी चलाउने हैन। अब DJI Mini 3 को क्विक स्टार्ट गाइड भनेको छ हैन। अब मलाई अलिअलि नलेज त छ, खासै धेरै त छैन। क्विक स्टार्ट गाइड भनेको यहाँ कसरी गर्ने, के गर्ने भन्ने, नम्बर 1 मा के गर्ने, नम्बर 2 मा के गर्ने भनेर छ है। अब नम्बर 1 मा चाहिँ यहाँ फ्लाइ एप के भनेको छ। अब त्यो हामी पनि हेर्दै राख्छौँ है। र अरू के हुन्छ भन्ने मात्रै। अब यो पनि हजुरको ओके, यो त अरू ल्याङ्ग्वेजमै छ हैन। यो हामी जरुरी मानेनौँ सायद गर्न। र हजुरको एउटा चाहिँ स्क्रु ड्राइभर आउँदो रहेछ, दुईटा एक्स्ट्रा चाहिँ एक जोड, यो एक जोड गरेर दुई जोड चाहिँ हजुरको यो पोपे लाएर है। यसलाई के भन्छ, यो पखेटा हुन्छ नि त, यो चाहिँ हजुरको एक्स्ट्रा चाहिँ यो दुईटा पाइँदो रहेछ। बाँकी अब यसमा चाहिँ अरू केही छैन है। अब यो पनि एकछिन अब साइड लगाऊ। अब बाँकी हाम्रो आउने चिजहरू भनेको यति नै रहेछ है। कम्बो मगाएको होइन हैन, यो चाहिँ अब हाम्रो कम्बो सेट होइन। त्यसैले चाहिँ जम्मा यति यो चिजहरू हजुरको ड्रोनमा चाहिँ बस यो चिज चाहिँ हुनु पर्यो। त्यसै गरी फाइनल्ली हाम्रो चाहिँ ड्रोनको अनबक्सिङ चाहिँ कम्प्लिट भयो हैन। अब यसलाई सेटिङहरू गर्ने क्रम हुन्छ। अब सेटिङ गर्ने क्रममा म पनि नयाँ हो हैन। अब यसको पछाडि चाहिँ यो यहाँ देख्नुभयो होला है, यसको पछाडि ठ्याक्क जो स्टिकमा लाउने है, जो स्टिकमा लाउने हुन्छ। अब त्यो चाहिँ फर्स्टमा हामी कस्छौँ है। र यो अहिले चार्जरको लागि मलाई जरुरी छैन, यो पोपालाई पनि मलाई जरुरी छैन। अनि हाम्रो यो पनि पहिले कसेर आएको हुन्छ है, त्यसैले यसको पनि कुनै जरुरी छैन अहिले। यो हामी साइड लाएर राख्छौँ है। ठिक छ, यो एउटा साइडमा राखौँ। र मेन चाहिँ अब इन्डिटाको सेटिङ गर्नुपर्छ। अब यसको सेटिङ चाहिँ के गर्नुपर्छ भन्दा हजुरको जहिले पनि स्टार्टमा चाहिँ हामी घरबाटै सेटिङ गर्नुपर्छ। त्यसपछि अन्ततलाई किनकि यहाँ अपडेटहरू आएको हुन्छ के हुन्छ हैन, त्यो अपडेट गर्नुपर्छ। त्यसैले अब सेटिङको लागि अब ठिक छ, यो कस्तो देखिँदो रहेछ त त्यो पनि हेरौँ। अब पपरलाई चाहिँ यहाँ लक लगाएर राखेको हुँदो रहेछ। पहिला चाहिँ हामीले यो गिम्बल प्रोटेक्सन लगाएको हुन्छ। यो गिम्बललाई प्रोटेक्सन गरेको चिजलाई निकाल्छौँ है। अनि अब यसको साइडमा यस्तो राखेको हुन्छ। यो चाहिँ अहिले साइड लगाइदिन्छ हामीले है। वाउ, क्या चिटिक्क परेको हैन, आँखा हेर्न कछुवाको जस्तो लागिरहेको है मलाई। ड्रोन भन्दा नि कछुवा धेरै लाग्यो। र यो ड्रोन धेरै घुम्छ यताउति हुन्छ भनेर यहाँ तल पनि राखेको हुन्छ है। यो पनि निकालौँ, यो अहिले पनि काम लाग्छ नि त अहिले हामीले गर्दा। अब ठिकै छ। अब यसको यो पखेटाहरू पनि के गरेको छ, बाँधेर राखेको छ। यसलाई पनि हल्का निकालौँ। अब यी साइड लगाऊ है। अब फिजारौँ नि त यसको कस्तो हुँदो रहेछ है। ल यो माथिको पहिला पछाडिको त है सट्ट। अब यो चाहिँ यसो तल घुमाएर उता लान्छ है। यो चाहिँ यसरी तल घुमाएर स्वाट लान्छ। ओहो, गर्मी चाहिँ एकदम छ हैन। अब फर्स्टमा चाहिँ अब यो यसको पनि अहिले काम छैन। अब फर्स्टमा चाहिँ यो अन गरौँ है त। एकचोटि अठाएर लङ प्रेस गरेपछि यो अन हुन्छ है। सायद हजुरले देख्नुभयो होला यहाँ यो अन हुँदैछ। बाइ द वे अब यसरी चाहिँ हामी यसलाई सेटअपहरू गर्नुपर्छ है। ड्रोन उडाउन गइरहेको छ है। माथि कुनले हो, यसले हो क्या। यसले त यता पहाडी, यो अगाडि, यो लेफ्ट, यो राइट तिर त छिर्छ हो तर डर लाग्यो।